या उसको चाँगो पाल परेछ त माछा मारे समात ओइ त समात ल हावा त के हो भित्र अड्के छ हावा त ल ताए भित्र त अक्का छ अक्का पनि यस्तै यही बस्यौँ ल बाटो आइपुग्यो ल भाइ छोरी यही बस्यौँ यही घुमाएर साइड लाग्यो त गुड मर्निङ दर्शक नमस्ते सबैलाई वेलकम छ फेरि पनि बिप्सी ब्लगमा ल वेलकम गरिदिन्छु ल वेलकम गरिदिएँ यसलाई वेलकम नै चिप्लिस फेरि हो अनि त त्यहाँ धेरै चिप्लो छ त अनि पर हेरेर बसिरहन्थ्यो के भयो आज चाहिँ पहिले जति स्टार्ट गरेर छोडिदिएको मैले कहिल्यै छोडिदिन्थेँ म स्कुटर त जहिले बाहिर निकाल्ने बित्तिकै चोक तान्ने हो दबाइहाल्ने हो म त आज चाहिँ पहिले वेटिङमा बसिरहेको छौँ त छोडेर आएको छैन अहिले चाहिँ हामी छोरीलाई लिएर हस्पिटल जानु आएको छ मैदेवी सो मैदेवीमा रिपोर्टहरू काट्छ मैदेवी गएर रिपोर्ट कार्ड लिएर हस्पिटल गएर चेकअप गराउनु पऱ्यो नानीको चाहिँ रातभरि पेट दुख्यो भनेर सुत्दै छ यस्तै हो सानो बच्चाहरू गएको छ के गर्नु अब यस्तै हो कति आउने आएको छु आउँछ राम्रो मेरो पेट्रोल अन भइरहेछ गणपति महाराज कि जय हो ल अड्याएर भयो कति ठुस्स पऱ्यो भित्र गर्दैन बाबालाई गर्दैन छोरी गर्दैन गर्दैन छोरी ल छोरी गरेर देखाइदियो कसै पुगर्ने रे गर्दैन आया पक्का निकाल्नु अनि हामी फेरि माछा हेर्नु जानुपर्छ म जग्गो हेर्दैन नि तिमी सेम्बु गरेर जग्गो नहेर्ने जान्छ है उसलाई चाहिँ फेरि त्यस्तो घुम्ने भने चाहिँ मनपर्छ त्यो अलिकति कहीँ फेरि स्कुटरमा लगाउने बित्तिकै हल्का भइहाल्छ फेरि फ्लु भयो त्यो सानोमा हुन्छ त सानै छ माया लाग्छ फेरि कहाँ लेखेको डाक्टर अङ्कलले के मसाज गरिदिएको तिमीलाई हो मसाज गरिदिएको हो तिमीलाई टच लगाइदिएर हेर त टच लगाइदिन्छु नि चक्लेट दिन्छु नि ल ओहो अङ्कलले चक्लेट दिने भयो ल नानीलाई हामी चाहिँ चेकअप गरेर नानीलाई चेकअप गराएर घर आइपुग्यो होइन नर्मली इन्फेक्सन रहेछ भाइरल के भन्छ भन्दा होइन भाइरल इन्फेक्सन हो है सो नर्मल छ अरे केही छैन अरे सो अहिले यहाँ यसको पनि फेरि पारा जस्तो भइसक्यो अस्ति जस्तै ओरिएको पारा फेरि अस्ति जस्तै पेट फुलाएर आइसक्यो के गरेर त्यो ओरियो भन्न तर के भयो यहाँ त्यसले आज गरेर आयो ल आज गरेको यस्तो आज गरेर आयो यस्तो फेरि पेट फुलेर आइसक्यो अस्ति भर्खर लगेर एक्सरे गराएर यसलाई औषधी खुवाएर निको भइसक्यो बच्चा फेरि यस्तो भयो अब के भने फेरि अब मैले औषध खुवाइदिएछु त्यो अर्को यो दुईवटा औषध चाहिँ खुवाइदिएँ अर्को क्याप्सुलहरू ल्याइदिएको छु यो दुईवटा त मैले खुवाइदिएँ दुईवटा औषध चाहिँ होइन यो दुईवटा औषध चाहिँ खुवाइदिएँ 5 ml म खुवाइदिएँ सो राम्रो हुन्छ कि अब खै औषधी अपडेट गर्नुपर्छ र अब 1 हप्तासम्म रहन्छ त खुवाएपछि ठिक हुन्छ होला लेट्सी होपफुली त म त नै सानै तँलाई बच्चा राख्नुपर्छ हो ओरियो बच्छस् त बच्चा अस्ति यस्तो मोडला जस्तो भयो चाहिँ कस्तो माया गरेर बचायो है यसपालि फेरि यस्तो भयो चाहिँ अब सक्छ होला यसपालि त थाहा भइसक्यो के भएको भनेर होइन एक्सरे गर्नु पर्दैन सो इन्जोय बस्दै अब खाना ल्याइदिन्छु म भात खा त्यो भात खान कति डालिङ अनि औषधी खाने औषधी ल्याइरहेको चाहिँ मैले खानुपर्छ औषधी खाउनु थोरै यस्तो गाह्रो भइरहेको छ खाउ न डालिङ ओरियो खा न प्लिज खा न खाउ न थोरै खाउ न औषधी औषधी खुवाएन मैले तँलाई अर्को पनि खानुपर्छ अनि के खाने तिमी भन त के खाने
के खाने तिमी के नखाने पुच्छ नलानु पहिले खानु के खा खा ए खाइसकेर म आउँछु खुवाउँछु ल तल खा ल खा आउँछु खुवाउनुपर्छ एउटा आधी खुवाउने र यता यो फुल खुवाउने खाना पछि ए खाना खाइस् तैँले माम खाएनस् ल भन त माम किन नखाएको तैँले आउँछु खानुपर्छ नि थाहा छ नि तल नि ल आउँछु खाने ल ल मैले त समातेर मुखभित्र छिराएर खुवाइदिएँ है तर यसमा चाहिँ एउटा चाहिँ आधीमा खुवाउनु पर्ने छ यता सिङ्गल खुवाइदिनु पर्नेछ ठिकै हो यो कहाँ राख्यो यसो औषध कहाँ राख्दियो यो औषधी यहाँ राख्दैछ ल औषध यहाँ छ नानीलाई औषध छ है नानीले औषध खानुपर्छ है डार्लिङ ल म चाहिँ अब आज नानीको आची लिएर जानु लाग्छु आची लिएर चेकअप गर्नु जानु पऱ्यो त्यो दुखाएर गाह्रो भयो नि त्यो गाह्रो पसलको इन्टरभ्यू गरेर आएको यसको पनि च्यानल छ सब्सक्राइब गरिदिनु होला है ल ल ल ट्याग हाल्नु त आएको छ मेरो जस्ट पुरै पब्लिसिटी गरेर आएको छ हेभी स्टार साथी आएको छ नि त साथीको साथीले के भन्छन् रेकर्डिङ गर्न उल्टो मलाई खिचेर बसिरहेको छ सो वेलकम छ मेरो पसलको एपिसोडमा सो वेलकम ब्याक टु द बिप्ची भ्लग होइन पसलमा बस्दा के हुन्छ त्यस्तो काम गर्ने मजाले पिस पारामा खाइन्छ होइन मेरो पनि वेलकम छ तपाईँ रमाइलो छु मजाले गर्नु त्यो लसो फ्यापुल्ला हाम्रो यहाँ एकजना जिग्रीसँग भेट भएको छ आज चाहिँ होइन कस्तो राम्रो क्यामेरा कस्तो कुरो दिएँ अब मक्क बनाइदिनु कस्तो राम्रो कस्तो लाइटिङ छ त यार पाडामा यस्तो राम्रो छ स्किन क्वालिटी अनि मान्छे राम्रो छ त होइन होइन गाइज यो चाहिँ पाटन ढोकाबाट आउँदाखेरि लेफ्ट साइडमा होइन ठक्क मासु पसलसँगै यो टिभी स्टार छ यहाँ कुल्फी बरफ यो बबल टी अनि आइस टी सबै पाइन्छ आउनु होला गर्मीको मौसममा तपाईँहरू पनि खानलाई अनि उता मङ्गल बजारबाट आउँदाखेरि चाहिँ अशोक हलको ठ्याक्कै अगाडि छ है अनि यसको पनि च्यानल छ सब्सक्राइब गरिदिनु होला है म यहाँनिर अगाडि राखिदिन्छु ल साथी आएको छ नि त साथीले के भन्छन् रेकर्डिङ गर्न उल्टो मलाई खिचेर बसिरहेको छ सो वेलकम छ मेरो पसलको एपिसोडमा सो वेलकम ब्याक टु द बिप्ची भ्लग होइन पसलमा बस्दा के हुन्छ त्यस्तो काम गर्ने मजाले पिस मेरो पनि वेलकम छ तपाईँ बबल टी होइन बबल टी हो सो हामीले बबललाई नि अब राखेपछि बबल टी हुन्छ टीमा राखेपछि बबल टी हुन्छ सो छुट्टै फ्लेभर खाने हाम्रो ब्लुबेरी छ स्ट्रबेरी छ माछा छ ताडो छ म्याङ्गो छ म्याङ्गो सो आज मेरो जिग्रीले आफ्नै हातले बनाएर मलाई बबल टी खुवाउनु धन्दैले म यहाँ चाहिँ अर्को होला भनेर बसेको किन बस्दैन भने चुक्कै पो बसेको यत्रो सानो रहेछ म चाहिँ ठुलै होला भनेर यस्तै यसो बसेको भाँच्चै पो भयो भने के होला पारा थोतेले भन्दै मजाले घुमाउनु किनभने चिसो होस् न मेरो साथीलाई आज इन्टरभ्यू दिएछ केही न केही होला जस्तो मेरो म्याङ्गो बबल टी ट्राई गरौँ न खै घोच्ने खोइ बबल टी अक्का छ अक्का म्याङ्गो फ्लेभर कस्तो छ एकदम मिठो छ है यो फ्लेभरै क्या दामी के कस्टमर भने तपाईँहरू पत्याउनु हुनु होला आउनु एकचोटि होइन टेस्ट गर्नु यस्तो बाबा कि अझ घाममा बसेर खानुपर्ने चाहिँ घाममा त खतरा यो खाएर भोक लाग्दैन तेरो तैँले खाँदैन भने नि साथीले खाजा नखाइकन आएर चाहिँ होइन तेरो खाँदैन चाहिँ तेरो खाजाको रूपमा प्रयोग गर्दा धेरै राम्रो हुन्छ किनभने बबल टीले चाहिँ डाइजेस्ट हुनमा धेरै मद्दत गर्छ लाइक यु क्यान मेमोराइजको लागि धेरै राम्रो गर्छ हेल्थको लागि धेरै इम्प्रुभ गर्छ होइन यसमा क्याल्सियम पोटासियम सबै मिक्स भएर आइरहन्छ किनभने यो सक्खर खण्डकोबाट बनाइरहन्छ
सो सकरकन्द भन्ने बित्तिकै हामीलाई अगाउने जस्तै हुन्छ होइन तरुलहरू भयो तरुलहरू यस्तो सब मिक्स भएर यो अलिकति आटा जस्तै टाइपमा बनाएको हुन्छ सो इट विल बी गुड फर हेल्थ यो सबै लोगो पनि छ इबी स्टार बोबा टी मेक्स एभ्रिथिङ बेटर फ्रेस हुन्छ मान्छे चिल ओके भेरी गुड you give bubble tea this cup one what is please in the juice in the breaking the knuckle foam yes very good thank you थ्याङ्क यू ल गाइज अब चाहिँ पसल आजको लागि यति नै होइन मैले बन्द गर्नु लाग्छु पसल धेरै खुसी लाग्यो साथी आयो रमाइलो भयो अब चाहिँ पसल बन्द गरेर म चाहिँ एकछिन साथीसँग एकछिन यस्तो साथीको सपिङ चाहिँ पैसा धेरै आएको छ होइन चिन्ता केही मलाई पनि गिफ्ट पाउँछ कि भनिदिएको मात्र पहिला अहिले एकछिनपछि भेट्छु ल हामी कहीँ चाहिँदैन कसैलाई पनि चाहिँदैन हामी यति अब बन्द गरेर जानु मात्र साथीहरूले बोलाइरहेको छ बाहिरको साथी आएको छ है त्यसलाई भेट्न जानु छ सो लेट्स वाच इट आउट अन्टिल टिल द इभिनिङसम्म ल लेट्स गो यस गाइज अहिले हामी चाहिँ अहिले धाबा खाइ आइसक्यो मार्को यही छ होइन आज चाहिँ स्पेसल मार्कोलाई भेट्न हामी आएको गुप्रस पनि अघि मसँगै थियो नि त पसलमा हामीहरू चाहिँ रमाइलो गरेर बसिरहेको थियो होइन टाइम पास गर्नु जस्ट टाइम पास गर्नु ठाउँ पायो आज हामी झर्न हिँड्नु झर्न हिँड्ने जस्ट हेर्नु होला लास्टसम्म होइन प्लिज अब खै कस्तो बाटो कस्तो छ थाहा छैन मलाई जस्ट राम्रै होला इन्जोय गर्नुपर्छ होइन जिन्दगीमा एक दिनको यात्रा कहिले पनि गर्नुपर्छ हो नमरेसम्म एक दिनको यात्रै हो गाइज ल होइन सो थ्याङ्क यू यस्तो यो भनेको माया अनि माया कति माया गर्छ साथीहरूले चेस्ट होइन त्यही भएर कराएको रहेछ कडा रहेछ यो चिया त होइन भनिदिएको होइन चिया नर्मल छ ल एकछिन खाउँ है त्यो कपडा दबाउ अब हामी चाहिँ दाना त निस्किन लाग्यो गाइस केटाहरू बल्ल आएको छ होइन पाडामा केटाहरूसँगै हामी दानातिर झर्थ्यौँ कहाँ दाना हो थाहा पनि छैन मलाई कता छ केही छ दाना काँडा खोज्नु पर्छ हेरौँ कहाँसम्म पुगिन्छ ल केटा अब चाहिँ म चाहिँ सोलो राइड भइरहेको छ पाडामा सोलो हान्ने अब ओहो के हो म यहाँ त पुरै बाटो काट्दै त यार रोकेरै डरै लाग्ने रोकेर बाटो काटिदिँदा डाँडा माथि र कहाँको डाँडा माथि जानु ल मन थाहा छैन गाइस इट्स सरप्राइज फर मी अल्सो है पाडामा एकछिन साइकल भयो नि त ठुलो हुनु पर्ने हराउन है गर्दै कस्तो धुलो उठाएको गएको बाइकवालामा हामी तौखेल नागदह छिरो यार नागदह भन्छ यो नागदह नै हो नागदह बज्रबाई फरेस्टद्वार ल ओ खेल्यो हामी नाग्दा पुग्यो खेल्ने सिधै माथि जाउँ क्या ढिलो हुन्छ माथि जाउँ बहुत डाइरेक्टै आनन्द हुन्छ होइन रिल्याक्समा बस्नु न माथि मुद्न मलाई सिक्यो मलाई छिटो जाउँ ओ भने मुद चाबिसक्यो यहाँ खल्तीमा मुद्यो मुद चाबिरहेको छ त्यही होला मुद चाब्यो हो यहाँ त्यो होइन आइज यस्तो बाटो कुदाउनु पो रमाइलो लाग्छ नि होइन बाटो त जुन त आइरहेको पो रहेछ आउँदैछ है कडा रहेछ त कडा हेर जाँदैन कहाँ छिर्ने त्यही त कहाँ यहाँ बाटो कहाँ बाटो राम्रो त्यहाँ छिर्नु न त्यो बाटो उता राम्रो लाग्यो यताभन्दा लगाइ चाहिँ यो नाग्दा पोखरी हामी त अहिले नाग्दा पोखरी भित्रबाट माथि डाँडा जाने रे केटाहरू सो के माछा मारो यहाँ माछा पनि मार्न पाउँछ नि त यहाँ माछा मार्दाखेरि भ्याएको छ माछा होला है कति भ्याएको होला यहाँ जो रहेछ बाटो त राति आउँदाखेरि लड्ला यो बाटो यो राति आउँदाखेरि यो बाटो फेरि उताल्नु पर्यो लड्ला नि फेरि चिप्लेर राति आउँदाखेरि गाह्रो हुन्छ नि त होइन
अब यस्तो बाटो छ, यस्तो वाइलिज बाटो भइरहेको छ हेर्नु, चिप्लिरहेको छ, यत्तिकै चिप्लेर गइरहेको छ बाटो त। बाटो कडाक रहेछ साथी हो, आउँदाखेरि ख्याल गरेर आउनुपर्छ यो बाटो चाहिँ है। पेट्रोल छ नि मेरोमा, छ फेरि किन डाँडा गाडा चढ्दाखेरि पेट्रोल भएन भने घटाएर ल्याउनुपर्छ तलसम्म कि त कसैको बाइकको चोरेर ल्याउनु निकाल्नुपर्छ। एक पिस बाटोमा है, अहिले त राम्रो बनाएको छ यहाँको बाटो त है, सन्तानेश्वर बाटो खतरा रहेछ त। डाँडा डाँडा भन्दै कुन चाहिँ डाँडा चढ्नु लाग्यो थाहा पनि छैन। डाँडा डाँडा हेरौँ गाइज, अब यस्तै हो, ब्याट्री साथी छैन जो समातेलाई क्या झन् स्पिडमा आउनु पर्छ बाबु, स्पिड बाटो थाहा हुने मान्छे किन स्पिडमा आएको? बाटो थाहा नहुने मान्छे स्पिडमा आउनु पर्छ। रमाइलो मेरो हात हल्ले हो कि यो रोड यस्तै हो कडा पारामा रमाइलो भइरहेको छ जाँदा हेर्ने होइन, आउँदाखेरि झन् रमाइलो हुन्छ जस्तो। अब ओकाली ओह्राली झर्दैछ, हामी कता कता पुग्यो कहाँ पुग्यो खै थाहा भने यार मलाई त। जस पुग्न चाहिँ राम्रै ठाउँमा पुग्छ जस्तो लाग्यो है। सो इट्स ओके। ए हामी डाँडा उतै होइन हेरेर बस्ने, डाँडा उतै त नि, ऊ त्यहाँ हो हामी बस्नु ल, ऊ त्यो डाँडामा बस्छ हामी ल। हामी त्यहाँबाट यता आइसक्यो, यहाँ पनि मन्दिर सन्दिर बनाइसकेको छ, दामी जस आनन्दको राम्रो प्लटिङ सटिङ गरेको छ। हामी फेरि अर्को पुल कटिसक्यो, कति त पुल कटेको यार, सन्तानेश्वर पुल त सन्तानेश्वर पुलै हो यार। यता गयो भने पुल, उता गयो भने पुल, जताबाट गयो भने पुलै पुल आइपुग्यो यार गाइस, केही छैन। बाटो खत्तम छ है। के गरौँ, बाटो यस्तै छ यार, साँगुरो बाटो कुदाइरहेको छ ट्रक अगाडि अगाडि, के गर्ने अब। इङ्ग्लिस बोल्ने इङ्ग्लिस कहाँ बुझ्छ त हामी, यो के हो यो बाटो हो कस्तो बाटो त ल उनीहरू यो धला नला यस्तै हुन्छ हौ, फुटु फुटु मार्छ तपाईँ। यता लेफ्ट लेफ्ट लेफ्ट, यता यता लेफ्ट लेफ्ट यसले लादिन्छ भने हँसाउँछु हौ, किन यस्तो विधि लेफ्ट भनिरहेको छु त मैले, हँसाउँछु हो केटाले साइको बनाइदिएर मार्कोलाई, निप्रसले चाहिँ साइको बनाइदिरहेको थिएँ मार्कोलाई। के गर्नु ला फेरि के भयो हो र? ए हावै छैन रहेछ मेरोमा, हेर त हावा छ, ए हावा छ मेरो। ल हावा त के हो भित्र अड्के छ हावा त, ल ताए भित्र हेर त, हावा ताए भित्र अड्के छ हेर त। या उसको त चाँगो पाल परेछ हेर त। अहिले चाहिँ हामी गाइस वेटिङमा बसिरहेको छ, पासाहरू चाहिँ टक्कले ड्रिङ्क्स लिङ गरिरहेको छ होइन। डाँडा गाडा जानु पर्यो नि त, डाँडा जानलाई के पाउँदैन, डाँडामा पानी पनि पाउनु गाह्रो होला त्यहाँ त, होइन पाउँछ होला त्यहाँ त, पानी त पाउँछ होला, ड्रिङ्क्स चाहिँ नपाउने होला। सो त्यसो हामी अहिले वेटिङमा बसिरहेको छौँ। कुन ठाउँ हो यो? त्यो हो त्यो नाग्दा अलिक माथि आएको छ हामी अलि जस ठिकै हो ल, थैबको गल्लीभित्र हो हामी। यहाँबाट गयो भने त्यहाँ उता पुग्छ हामी कहाँ गएर अरे मुक्तिनाथ, यहाँबाट 1 घन्टा मुक्तिनाथ, यहाँ 10 मिनटमा मुक्तिनाथ पुग्छ गाइस। अस्ति मैले भनिहालेँ मेरो ब्लग हेरेर हुन्छ होइन, पुरानो ब्लग हामी खतरा घुमिरहेको छ नि त, रमाइलो पारेर ल गाइस। एकछिन अब वेटिङ गरौँ ल, जानलाई त्यहाँ एकजना पछाडि ल ल ल बात थाहा गर्नु ल जाउँ पछाडि ल। अगाडि बडा आऊ डाँडातिर हिँड्नु लाग्छ, हामी कतिखेर फर्किने हो, तर चाँडै फर्किनुपर्छ भनेको हेर्दाखेरि त हामी फर्किँदाखेरि 8-9 बज्छ जस्तो। ठाडो उकालो हो दबाए त्यसले दबाए, बाइकवालाले हेपे त, बाइकवालाहरू हेपेको हो, बाइकवालाहरूले हेप्छ क्या हामीलाई किन है। पिकअप नभएर हाम्रो स्कुटरमा पिकअप त्यस्तै हो नि त। तान हाल्न पनि नभन् त्यसले त्यो त जोसिन्छ, यो निप्रास हुन्छ नि साँडे कुदाउँछ यसले त, मा अफ रोडमा यसले होइन 70 हानेको न मा तर्सिने क्या। अब त्यो पनि हात छोडेर चलाइदिन्छ क्या, त्यो हामी त कहाँ गयो त्यो उता पलाञ्चोक गएको थियो क्या, त्यसो घर पलाञ्चोक हो नि त। यो त हाम्रो स्कुटर चाहिँ यस्तो हुन्छ, तान्दैन हो स्कुटरले। अब पुरानो भयो नि त, अब यत्रो वर्ष भयो, 7-8 वर्ष भएपछि स्कुटर यार, त्यही पनि तान्छ, ओर्लिनु पर्दैन। केटाहरू चाहिँ क्या डबेर गइसक्यो यार, हामी स्कुटर गाह्रो छ। अबि मलाई पानी छाप लाग्यो झन्डै, बिचबाट नहिँड्नु न हो, के साह्रो के बिचबाट हुन्छ। साँडे फेरि दौडेर आएको छ, साँडेले फेरि दौडा दौडे
कहाँ दौडेको कहाँ दौडिनु लाग्यो हो भने कस्तो दौडिनु लाग्यो त्यो हान्न आउँछ त हो भने हान्न पो आउँछ त यार आउनु पर्छ नि मलाई त्यसले हानेर कहाँ पुग्छ हामी त्यसको म टाउको केही हुन्न हामी घाइते हुन्छ भने यार अनि अँध्यारो हुनु हामीहरू त केटार त क्या खुट्टाको रोकेर हान्ने यार के हो बाटो ए मेरो स्कुटर नाच्यो कस्तो नाचेको यार स्कुटर हो भने कस्तो नाचेको यार स्कुटर त फन नाचिरहने यतिकै नाच्छ यार म सोझो बच्चा भनेको स्कुटर त हरामी रहेछ यो त मेरो स्कुटर हेर न तिनीहरू थाहा छ त हामीलाई थाहा हुन्छ यो डाँडा यहाँ जाने यही त हो हामीलाई यही डाँडामा जाने हो माथि टपमा गएर बस्ने है अरे होइन के गर्ला फेरि कहाँ रोक्यो फेरि को के अन्त अनि मेरो त ब्याट्री सकिन लगाइसक्यो जाउँ माथि माथि पनि पुऱ्याउने इच्छा थियो मेरो ब्याट्री सकिन लगाइसक्यो होइन कहाँ त्यही बस उताबाट छिर्ने हो क्या उताबाट हो क्या मैले अघि त्यही भनेको मैले उहाँबाट भनेको हो क्या यहाँबाट मन्दिर फेरि घुम्नु पऱ्यो गाइज हामी अब बाटो अर्कै मोड लिएछ गन्तव्य अर्कै पाएछ हामीलाई गन्तव्य एउटै हो तर बाटो चाहिँ अर्कै परेछ सजिलो बाटो जाने नि त हामी त्यसलाई त कुकुरलाई झन् आएर दुई तिनजना यता खान्थ्यो त्यहाँ माथि त मन्दिर पुग्छ होइन त्यहाँको नारायण थान जानु पाउँदैन नि त त्यही त ल अँध्यारो भएछ गाइज अटोमेटिक मेरो लाइट पनि बलेछ स्कुटरको भने मेरो होइन मेरो बल्छु ल यता घरि खाएँ त त्यहाँ कहाँ जान्छ त्यहाँ त नि त्यस्तो भइरहेछ बाटो त यही हो नि जाने ल ल फेरि घुम्या गर्ने भयो केटाहरू यार पेट्रोल नभएकोलाई झन् दुःख दिन्छ पेट्रोल नभएकोलाई झन् के पेट्रोल छैन भनिरहेको छ झन् दुईचोटि त्यही बाटो ओर्दो गराइन्छ हामीलाई फन घुमाएर के पाएर हामी त्यही त लेख्नु पर्ने यहाँ लेखिरहेको छ त ऊ यत्रो बाटो बन्द छ यहाँ लेखिरहेको थियो नि ऊ त्यहाँ पढ्नु पर्दैन आँखा देख्दैन अनि कुदाउनु पायो कुदायो बाटो वाइल रहेछ गाइज के हो झाडी आउँछ त ल यहाँबाट पनि यस्तै यहीँ बस्थ्यौँ होइन ल भाइ छ यहीँ बस्थ्यौँ यहीँ घुमाएर साइड लाग्यो यतैपट्टि हामी ऊ त्यो माथि डाँडामा जाने भने जानै पाएन केटाहरू थत ल घुमाउ तल गएर बस्नु आइज तलै जाउँ ल कडा रहेछ है ठाउँ कडा छ नि के भने यस्तै हो अब हामी एकछिनपछि तलै गरेर रमाइलो गरिन्छ माथि जान सकेन अर्को पालि फेरि आउने नि होइन अर्को पालि आउने के भयो ल जाउँ ल तलै जाउँ ल अहिले हिँडिरहेको छु यार गाई जान्न यस्तो अँध्यारो चाहिँ के देखिँदैन हौ ए गोडाडी सोडाडी कहाँ हो डाँडा काँडा जङ्गलभित्र बसिरहेको छ हामी यार केटाहरू हिँडिरहेको छ लखर अगाडि युरोप हामी चाहिँ ग्रिसबाट युरोप उता छिर्नलाई धेरै कोसिस गरिरहेको छौँ रातिको बिचमा हामीले केही पनि थाहा छैन हिँड्नु परेको छ राति पेट्रोल सकाइसक्यो हामी पुरै 5 किलोमिटर घुमी न माथि जानु सक्यो होइन न बिहान केही गर्नु सक्यो तर इच्छुकै केही छैन होइन दायाँ बायाँ हामी हल्लेर अगाडि पुगिरहेको छ बाटो यस्तो छै अँध्यारो अब चाहिँ हामी यहाँ घर आइसक्यो होइन पाडामा हाम्रो आशा चिलमा बसिरहेको छ हामी चाहिँ पुरै पाडामै गर्दै आइरहेको छ बस्ने एकदिन बस्यो भने फेरि बसे हुन्छ अहिले चाहिँ हामी साथीको भाइको वर्कसपमा आइरहेको छु होइन दाबाट आइसक्यो लगेर घर पुग्यो म चाहिँ अब रिल्याक्स भएर रमाइलो भयो आज डाँडामा गयो धेरै घुम्यो ठाउँ पाएन तैपनि रमाइलो गरेर हामी केटाहरू सबै बसेर इन्जोय गरेर आएन ठिकै आजलाई यति नै गाइस यु नेक्स्ट डे टुमोरो मर्निङ सो नेक्स्ट एपिसोड नेक्स्ट लाइभ प्लिज गाइस थम्स अप हान्नुहोस् सेयर गर्नुहोस् सब्सक्राइब प्लिज गर्नुहोस् बाई बाई टेक केयर बाई बाई